राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिटमाथि आज पनि सुनवाई भइरहेको छ। हिजो न्यायाधीश द्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा उक्त रिटको सुनवाई नसकिएपछि हेर्दैमा राखिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी हटाउने गरी अभियोग पत्र सच्याउने निर्णय लिएकी थिइन्। उक्त निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र अदालती अभियन्ता युवराज पौडेल सफलले मुद्दा दायर गरेका छन्। यसअघि न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले महान्यायाधिवक्ताको निर्णय सम्बन्धी कागजात झिकाउन आदेश दिएको थियो। चाहे विभिन्न दल हुँदै राष्ट्रसभामा आएकाहरूलाई कटाक्ष गर्ने कुरा होस् या नयाँ राजनीति गैर राजनीतिक मानिसहरू पनि राजनीतिमा आएको विषयलाई कटाक्ष गरेको कुरा होस्, म ती सबैलाई एकमुष्ट रूपमा के भन्न चाहन्छु भने मुलुकमा जब सङ्कट पर्छ, मुलुक जब राजनीतिक रूपमा अप्ठ्यारो परिस्थितिमा आउँछ, राजनीति गर्नेहरूले सही राजनीति जब गर्दैनन् त्यतिखेर देशका हर पेसाकर्मीले हस्तक्षेप गर्नुपर्ने हुन्छ। यो हस्तक्षेप गर्ने बेला हो, सबले हस्तक्षेप गरेका हुन्। यो तपाईँको हाम्रो आजको यो बृहत यो एकता, यो समायोजन, यो हस्तक्षेप हो। यो हस्तक्षेपले परिणाम दिन्छ। कविहरू आए, कलाकारहरू आए, मोडलहरू आए, खेलाडीहरू आए भनेर चिन्ता लिनुभएको छ कि कवि, कलाकार, मोडलहरूलाई कविलाई कविता लेख्न छोड्नु भएर तपाईँले कलाकारलाई कलाकारिता मात्र गरेर खाने बस्न दिनु भएर तपाईँहरूले दिनु भएन। त्यसकारणले हस्तक्षेप गर्न बाध्य भएर हर पेसाकर्मीहरू राजनीतिमा आएका हुन्। हामीलाई विश्वास छ ती सबै साथीहरूको साथले, यो एकताले र यो एकबद्धताले हामी मुलुकलाई परिणाममा लिएर जानेछौँ। अब कुनै पनि किसिमका षड्यन्त्रको राजनीति नहोस्। मैले पार्टीको एकताहरूको धेरै समाचारहरू पढेको छु, देखेको छु, हेरेको छु। एकताको दिनमा अनुहारमा देखिएका हाँसोहरूको पनि मलाई अन्दाज छ। त्यो एकताहरू भाँडिएका, भड्किएका र निराश भएका अनुहारहरूको पनि तस्बिर मेरो आँखामा झलझली छ। आज यो मिलनको बेलामा, यो खुसियालीको बेलामा, यो सङ्गमको बेलामा मैले अन्य कुरा गर्नु त हुँदैन, तर तपाईँ हाम्रो प्रतिबद्धताको आधारमा नै तपाईँ हाम्रो मित्रताको आयु निर्धारण गरेको हुन्छ। यो हामीले नै प्रमाणित गर्नुपर्नेछ, अरू कसैले प्रमाणित गर्नेवाला छैन। देशको र इतिहासको यो आवश्यकतालाई हेरेर हामीले के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले तय गर्ने हो। राजनीतिक दलका रूपमा अघिल्ला पुस्ताका राजनीतिक दलहरूले चुनाव अगाडिको अप्राकृतिक लाग्ने गठबन्धनदेखि, प्रधानमन्त्रीका कार्यकाल बाँडफाँडदेखि, पार्टी सभापति र अध्यक्षमा कुर्सी नै काटकुट गरेर 2-3टा राख्नेदेखि विभिन्न अभ्यासहरू भए। हामी यो सबै अभ्यासको युगबाट एकैचोटि डिपार्चर लिने हो, एकैचोटि बाहिर। एउटा पार्टी, एउटा झन्डा, एउटा चुनाव चिन्ह, एउटा प्रधानमन्त्री, एउटा अध्यक्ष, एउटा सभापति, बस एकैपटक। अब हामी धेरै यो टालटुले राजनीतिको बाटोबाट जान सक्दैनौँ। त्यसकारणले हामीले सम्मानजनक मध्यम आय भएको देशमा पुर्याउँछौँ 10 वर्षभित्र भनेर हामीले यसै भनेका होइनौँ। र जुन उत्साहका साथ आज देशभर र विदेशमा समेत रहेका नेपालीहरूले जुन अन्दाज रासोपाको यो विस्तारलाई लिएर जुन उत्साह देखाउनु भएको छ, यो उत्साहलाई हेरेर म यति चाहिँ भन्न सक्छु, डाक्टर स्वर्णिम बग्नेल यहाँ हुनुहुन्छ, डाक्टर साहब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। नेताका रूपमा, पार्टीका रूपमा हामीले के गर्नुपर्छ हामी गर्छौँ। आफ्नो स्वार्थलाई अगाडि राखेर होइन, देशको स्वार्थलाई अगाडि राखेर। म बाचा गर्छु तपाईँहरूलाई, देशको हितलाई ध्यानमा राखेर नेताका रूपमा यो देशलाई निकास दिन, कुशासनको युगबाट एकैपटक बाहिर निकाल्न, भ्रष्टाचारको युगबाट एकैपटक बाहिर निकाल्न नेताका रूपमा, पार्टीका रूपमा के गर्नुपर्छ हामी गर्छौँ। जनताका रूपमा तपाईँको हात नकामोस्। यति मात्र होइन, अहिले चाहिँ देखिएको छ यसलाई ट्रेलर मात्र मान्नुहोस्। सिनेमा त हामी पनि देखाउँछौँ, सिनेमा त राष्ट्रपालले पनि देखाउँछ, तर प्रतिशोधपूर्ण होइन। प्रतिशोधको श्रृङ्खलालाई मैले बिर्सिसकेको छु। जुन दिन नोखुबाट बाहिर निस्केँ
मेरा मुद्दाको मेरो तरबार त टाउकोमाथि बाँकी नै छ। मलाई त्यसको पर्वाह हिजो पनि थिएन, आज पनि छैन। त्यही भैरवामा कालकोठरीभित्र गोल घरभित्र थुनेर राख्दाखेरि पनि भ्रष्टाचारीको सातो लिने क्षमता चाहिँ मैले कहिले पनि घटाइनँ। मलाई मेरो चिन्ता होइन, किनकि देशले जबरजस्त परिवर्तन खोजिरहेको छ। परिवर्तन र इतिहासको पन्नालाई च्यात्ने, इतिहासको बहावलाई नै रोक्ने जुन प्रयास गरेको थिए त्यसको परिणाम हो। तर पार्टीका रूपमा, नेताका रूपमा हामी त्यहाँ पुग्छौँ जहाँ पुग्दाखेरि जनताले भोट हालिदियो भने देशले परिणाम दिन सक्छ, देश नयाँ बाटोमा जान्छ। हामी त्यसका लागि तयार छौँ। विशेष गरी पार्टी सभापतिका रूपमा मेरो काँधमा विशेष जिम्मेवारी आएको छ। यो विशेष जिम्मेवारीलाई म नेपाली जनताको विश्वासलाई साथमा लिएर र नयाँ आउनुभएका साथीहरूलाई विश्वासमा लिएर म दृढताका साथ निभाउँछु। म तपाईँलाई वचन दिन चाहन्छु, दायाँ बायाँ कहीँ कतै केही हुँदैन, कसैले दायाँ बायाँ गर्न पाउँदैन। तपाईँ हाम्रो हातमा आज पार्टीका रूपमा हामी जोडिएका साथीहरू र अहिले अगाडि बढ्ने साथीहरू हाम्रो हातमा अहिले यो हलमा भएका मान्छेको मात्र होइन, तपाईँहरूको घरमा भएका बालबालिकाहरूको भविष्य पनि अहिले हाम्रो काँधमा आइपुगेको छ। यो चान्चुने कुरा होइन साथी हो। घरमा भएका साना केटाकेटीको मात्र होइन, अब जन्मन बाँकी भएका केटाकेटीहरूको भविष्य पनि हाम्रो काँधमा आएको छ। यो खेलाँची गर्ने समय होइन, यो खेलवाड गर्ने समय होइन र हामी सक्छौँ, हामी सक्षम छौँ। त्यसैले म सबैलाई यही भन्न चाहन्छु, जति पनि शक्तिहरू सलबलाइरहेका छन् अहिले, अब यो इतिहासको यो सङ्गीन मोडमा देशले एउटा राम्रो इतिहास लेख्न गइरहेको, देशले एउटा सुनौलो भविष्य कोर्न लागेको यो बेलामा डिस्टर्ब गर्ने होइन, जस्ट सिट डाउन। सबैलाई भन्न चाहन्छु, प्लिज डु नट डिस्टर्ब, जस्ट सिट डाउन। ब्यालेट बक्समा भेटौँ, ब्यालेट खोलौँ। ब्यालेटले यो देशको भविष्य निर्धारण गर्नेछ। ब्यालेटमा मतपत्रमा अलमल नगरिकन घन्टीमा हाल्नका लागि हामी तयार भएर साथीहरू, राजनीतिक दलहरू, अभियन्ताहरू सबैलाई बोकेर एकै ठाउँमा लिएर हिँडेका छौँ। समाजले चिनेका, जानेका, मानेका, हर तह र तब्काका, सङ्घर्ष गरेका, थरुवाट आन्दोलनदेखि लिएर अन्य विभिन्न पहिचानवादी आन्दोलनदेखि लिएर विभिन्न पेसा र व्यवसायमा भएका सबै साथीहरूलाई एउटै मालाभित्र उनेर हामी घन्टी चुनाव चिन्हमा गोलबद्ध भएर आउनुहोस्। हामी आउँछौँ, हामी सबैजनालाई एक ठाउँमा लिएर आउँछौँ। तपाईँले कहाँ भोट हाल्ने भन्ने कुराको अलमल हामी तपाईँलाई गर्दैनौँ, तपाईँले अलमल गर्न पाउनुहुन्न। व्यक्तिगत स्वार्थभन्दा निकै माथि उठेर देशको हितलाई ध्यानमा राखेर हामी यसपटक साँच्चै नै म्याजिक गर्ने तयारीमा छौँ। त्यो म्याजिकका लागि कहाँ कसले के त्याग गर्नुपर्छ हामी सब तयार छौँ। पार्टीभित्र गुटो बगुटको कुराकानी गर्न खोज्ने, म यतिजना मान्छे, म उतिजना मान्छे भन्ने कुरा गर्ने, त्यो युगबाट हामीले बाहिर निस्किनुपर्छ साथी हो। मुलुकलाई निकास दिने कुरामा एउटा सानो झुन्डमा एउटा सानो मान्छे सानो ठाउँमा बसेर सोच्न थालियो भने मुलुकले निकास पाउँदैन। म देखिरहेको छु हाम्रै पार्टीभित्र पनि साथीभाइहरूले योगदानको मूल्य माग्ने बेला भयो भने जस्तो यो हामीले त योगदान दिएको थिएँ भन्नुभएको छ। योगदानको मूल्य माग्ने बेला भएको छैन साथी हो। देशलाई योगदान दिने बेला भएको छ। कसैले पनि योगदानको मूल्य माग्ने बेला भएको छैन। र पार्टीको विभिन्न पोजिसनमा र चुनाव आउँदाखेरि टिकटका लागि अथवा अहिलेदेखि नै जोडिएका साथीहरू होस् अथवा पुराना साथीहरू बिच चाहिँ म यहाँको उम्मेदवार, म उहाँको उम्मेदवार भन्ने जुन होडबाजी चलेको छ त्यो होडबाजीलाई एकैपटक खारेज गर्नु होला। एउटा विधि र प्रक्रियाबाट को कहाँको उम्मेदवार भन्ने कुरा पार्टीले तय गर्छ, अनुशासित ढङ्गले तय गर्छ। र नयाँ जोडिएका साथीहरूमाथि अन्याय हुने छैन, यो ग्यारेन्टी भयो। नयाँ जोडिएका साथीहरूप्रति अन्याय हुने छैन, ग्यारेन्टी भयो। व्यक्तिलाई न्याय गर्न सकिन्छ सकिन्न थाहा छैन, सिङ्गो अभियानलाई अन्याय गरिन्न साथी हो, यो ग्यारेन्टी भयो। अब आशाको कुरा गर्नुपर्नेछ, हामीले बनाउनु पर्नेछ, हामीले धेरै कुरामा ध्यान दिनुपर्नेछ। त्यसैले अबको हाम्रो राजनीतिक चरित्र, अबको हाम्रो सपना, अबको हाम्रो योजना हामी लहरभन्दा अलि माथि उठ्नुपर्नेछ। आफ्नो जिम्मेवारीमा हामीले हेर्नुपर्नेछ। सबैजना एकैपटक केन्द्रीय संसद जाने कुरा सम्भव छैन साथी हो। वडामा पनि कोही जानुपर्छ, पालिकामा पनि कोही जानुपर्छ, अन्य निकायहरूमा पनि हामी जानुपर्ने हुन्छ। त्यसकारणले सबै साथीहरूलाई देशको बागडोर सम्हाल्न तयार हुनको लागि म यहीँबाट अनुरोध गर्न चाहन्छु।